मान्छेहरूले किन दुःख पायो, किन दुःख गरिरहेछ, त्यो चाहिँ होइन त्यो मान्छेहरू भनौँ न त्यो आफूले आफैले दुःख खोजेर हिँड्दो रहेछ कि त्यो विदेश हिँड्ने भन्छ नि त्यही विदेशमा सबै पैसै पैसा छ भन्छ होइन कि त्यही हुन त फेरि विदेश हिँड्नेको कुरा गर्दाखेरि अहिले मात्रै हिँडेको त होइन रहेछ त्यो त अब सत्ययुग धर्मयुगदेखि नै देख्दो रहेछ नि त्यही जस्तै मुना मदनको हामीले लभ स्टोरीहरू पढ्छ नि त होइन कति त्यसमा नि मदन त लास्टमा उभिलै गएको रहेछ नि त त्यही अब त्यो किन देख्छ त भन्दाखेरि कुनै अब बाध्यताले गएको होला कुनै अभावले गएको होला कुनै चाहिँ होइन मेरो राम्रो